तपाईँहरूलाई यो सिद्धगाडाको ब्लक कस्तो लाग्यो त्यो त मलाई थाहा छैन, तर पनि मलाई नै रमाइलो लागेको कारण म यो ब्लक फेरि पनि खिचिरहेको छु। यो चाहिँ मैले सिद्धगाडाको सम्पूर्ण क्षेत्रहरूको ब्लक खिचेर म घर जाने क्रममा यो ब्लक खिचिरहेको छु। सिँढीहरू कस्तो राम्रो रहेको रहेछ र यहाँ वरिपरिको क्षेत्रफल पनि धेरै नै मनमोहक रहेको रहेछ। कस्तो राम्रो ठाउँमा यसको क्षेत्रफल फैलिएको रहेछ। मान्छेहरू धेरै नै आनन्द मनाउनको लागि यहाँ आफ्नो छुट्टी मनाउनको लागि आउने गर्नुहुँदो रहेछ। त्यहाँ माथि मान्छेहरू पनि धेरै नै हुनुहुन्थ्यो। त्यहाँ सानो सानो होटल खोलेको कारण लजहरू पनि सानो सानो खोलिएको रहेछ र त्यहाँ मान्छेहरू बसेर आफ्नो रात बिताउनु हुँदो रहेछ। र नजिकै बजार भएको कारण पनि मान्छेलाई यहाँ रमाइलो लागेर मान्छेहरू यहाँ बसेर यहाँ आफ्नो दिनचर्या काट्ने गर्नुहुँदो रहेछ। किनकि मलाई नै रमाइलो ठाउँ लागिरहेको छ, यो धेरै नै रमाइलो रहेछ र उँधो जाने बाटो कस्तो रमाइलो रहेको छ। सिँढीहरू भएको कारण हिँड्न पनि सजिलो र छेउछेउमा यो रेलिङ पनि राखिएको रहेछ किनकि मान्छे सानो सानो बच्चाहरू बुढाबुढी आउँदा बुढाबुढीहरू आउँदा लड्ने सम्भावना भएको कारणले यो रेलिङ राखिएको रहेछ। धेरै नै विकसित ठाउँ हुँदै गइरहेको रहेछ यो सिद्धगाडा। आन्तरिक पर्यटक स्थलको लागि आन्तरिक पर्यटकको लागि धेरै नै फस्टाउँदै गइरहेको ठाउँ भएको कारणले गर्दा यहाँ धेरै नै यस्तो सुविधाहरू बनाइएको छ र ठाउँ ठाउँमा होटलहरू सानो सानो होटलहरू पनि खोलिएको छ। मान्छेहरूलाई सजिलो होस् भन्नको लागि, पर्यटकलाई सजिलो होस् भन्नको लागि, खाना बस्नको लागि सजिलो होस् भन्नको लागि, त्यो सजिलो होस् भन्ने उद्देश्यले त्यो छेउछेउमा होटलहरू खोलिएको रहेछ। र उहाँहरू दाउरा बोक्न हिँड्नु भएको जस्तो छ, उहाँहरू डोको पनि बोक्नु भएको छ। म उहाँहरूलाई केही कुरा सोध्नेछु, उहाँहरू के गर्न जानुभएको हो। यता हेर्नु न, यता तपाईँहरू युट्युबमा आउनुहुन्छ, कस्तो राम्रो देखिरहेको छ। कहाँ हिँड्नुभएको तपाईँहरू? तपाईँहरू कहाँ हिँड्नुभएको? चाइना? अनि चाइना यता हो त? चाइना त उता काठमाडौँदेखि प्लेनदेखि पो जान्छन् त। यता हेरेर भन्नु न तपाईँ कहाँ जानुभएको। हेर्नु त कस्तो राम्रो मेरो ब्लगमा कस्तो भ्यूहरू आउँछ। तपाईँहरू कहाँ हिँड्नुभएको त्यति मात्रै भनिदिनु न। उहाँहरू हँसिया पनि बोक्नु भएको छ, घाँस लिनु जङ्गल भिन्नु भएको रहेछ। उहाँहरूले भन्दिनँ भन्दा भन्दै पनि उहाँहरू भन्न बाध्य हुनुभयो। लु तपाईँहरूलाई धन्यवाद छ, यति भए पनि भनिदिनु भयो र तपाईँहरूको अनुहार देखाउन नसके पनि तपाईँहरूको डोको म अवश्य पनि युट्युबमा देखाउने नै छु। मेरो आज यो अन्तिम ब्लग, यो सिद्धगाडाको अन्तिम ब्लग, म युट्युबमा यो सिद्धगाडाको बारेमा यति नै हाल्नेछु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र यस्तै भिडियो पाउनको लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा आउने बेल आइकन दबाएर अल नोटिफिकेसन अवश्य दबाइदिनु होला। हुन त मलाई यहाँदेखि छुटेर जान मन थिएन, के गर्नु, म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियो पनि यस्तै यस्तै रमणीय ठाउँको भिडियोहरू अवश्य नै हाल्नेछु। र आज चाहिँ म यति भन्दै मेरो च्यानलबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।